नमस्ते साथीहरू, तपाईले कुनै पनि बैंकको खातालाई कनेक्ट एपीएसमा लिंक गरेर अब घरै बसी सेल्फ भेरिफाई गर्न सक्नुहुन्छ। कुनै पनि बैंकको खातालाई कनेक्ट एपीएसमा लिंक गर्नको लागि सबभन्दा पहिले कनेक्ट एपीएसको लगइन पेजमा यसरी युजर नेम र पासवर्ड राखेर लगइन गर्दा ड्याशबोर्डको यस्तो इन्टरफेस देखिन्छ। अब आफ्नो बैंक अकाउन्ट लिंक गर्नको लागि बैंक अकाउन्ट मेनू अन्तर्गत रहेको लिंक अकाउन्टमा क्लिक गर्नुपर्छ। त्यसपछि लिंक बैंक अकाउन्टको इन्टरफेस देखिन्छ। अकाउन्ट निकनेमको बक्समा तपाईले बैंक खातालाई सजिलै सम्झन सक्ने किसिमको युनिक अकाउन्ट निकनेम राख्नु पर्दछ। बैंकको बक्समा तपाईले लिंक गर्न खोज्नु भएको बैंकलाई यसरी छनोट गर्नुपर्छ। बैंक ब्रान्चको बक्समा तपाईको खाता कुन शाखामा खोलिएको छ यसरी ब्रान्च सिलेक्ट गर्नुपर्छ। अकाउन्ट नम्बरको बक्समा बैंक खाता नम्बर राख्नुपर्छ। अकाउन्ट नेमको बक्समा तपाईको खातामा रहेको नाम लेखेर लिंक बैंक अकाउन्टमा क्लिक गर्दा अकाउन्ट डिटेल्स लिंक सक्सेसफुली रिक्वेस्टेड फर कनेक्ट एपीएस एन्ड विल बी एक्टिभेटेड बाई बैंक प्लिज भिजिट युर बैंक विथ अ लिंक अकाउन्ट फर्म भन्ने मेसेज प्राप्त भयो। यसको मतलब अब तपाईले लिंक अकाउन्ट फर्मलाई यहाँबाट यसरी डाउनलोड गरेर प्रिन्ट गर्नुपर्छ र नागरिकताको फोटोकपी लिएर स्वयं बैंकमा जानुपर्छ, किनभने त्यस बैंकमा सेल्फ भेरिफाई फिचर उपलब्ध रहेको छैन। साथीहरू, सेल्फ भेरिफाईको अप्सन हाल यी बैंकहरूमा मात्र उपलब्ध रहेको देखिन्छ। यसको लिंक तल डिस्क्रिप्सनमा पनि राखिएको छ, चेकआउट गर्नुहोला। अब सेल्फ भेरिफाई फिचर इनेबल्ड बैंकहरू मार्फत सेल्फ भेरिफिकेसन गर्दा त्यस बैंकमा जानु पर्दैन। सेल्फ भेरिफिकेसन गर्नको लागि यसरी बैंक अकाउन्ट अन्तर्गत रहेको म्यानेज अकाउन्टको अप्सनलाई छनौट गर्नुपर्छ। बैंक अकाउन्टमा क्लिक गर्नुपर्छ। यहाँ देखिएको सेल्फ भेरिफाईको अप्सनलाई छनौट गर्नुपर्छ। अब तपाईँको कनेक्ट एपीएस रजिस्टर्ड मोबाइलमा प्राप्त भएको 6 अङ्कको ओटिपी कोडलाई यस बक्समा राखेर टर्म्स एन्ड कन्डिसनको बक्सलाई चेक गरेर सबमिटमा क्लिक गर्नुपर्छ। अब ओटिपी हेज बिन सक्सेसफुली भेरिफाइड, 2 माइक्रो पेमेन्ट्स हेभ बिन मेड इन यर एकाउन्ट, प्लिज इनपुट द भ्यालु भन्ने जानकारी प्राप्त भएको छ। 2 माइक्रो डिपोजिट्स हेर्नको लागि 3 विकल्पहरू रहेका छन्। पहिलो विकल्प मोबाइल ब्याङ्किङ स्टेटमेन्ट, दोस्रो विकल्प इन्टरनेट ब्याङ्किङ स्टेटमेन्ट र तेस्रो विकल्प मिनी स्टेटमेन्ट फ्रम एटिएम। माथि उल्लेखित कुनै पनि माध्यमबाट प्राप्त भएको माइक्रो डिपोजिट्सहरू यसरी माइक्रो डिपोजिट एमाउन्ट 1 बक्समा र माइक्रो डिपोजिट एमाउन्ट 2 बक्समा क्रमशः माइक्रो डिपोजिट्सहरू राखेर सबमिटको बटनमा क्लिक गर्दा एकाउन्ट हेज बिन भेरिफाइड सक्सेसफुलीको जानकारी प्राप्त भयो। अब म्यानेज एकाउन्ट मेनुमा क्लिक गर्दा अघि जुन बैङ्क खाता पेन्डिङ रहेको अवस्थामा रहेको थियो अहिले एक्सेप्टेड भएको देखिएको छ। यसको मतलब कनेक्ट एपीएस सेल्फ भेरिफिकेसन प्रोसेस सफल भएको छ। कनेक्ट एपीएस सेल्फ भेरिफिकेसन भए पश्चात तपाईँले मिनी स्टेटमेन्ट सजिलै हेर्न सकिन्छ। यसको लागि यसरी ब्याङ्क एकाउन्टमा क्लिक गर्नुपर्छ। यहाँबाट मिनी स्टेटमेन्टको बटनमा क्लिक गर्नुपर्छ। इन्टर ट्रान्जेक्सन पासवर्डको बक्समा 6 ट्रान्जेक्सन पासवर्ड राखेर सबमिटको बटनमा क्लिक गर्दा यसरी खाता सम्बन्धी टोटल ब्यालेन्स, एभाइलेबल ब्यालेन्स र 5 लेटेस्ट ट्रान्जेक्सनहरू पनि देखिन्छ। हस्त साथीहरू, यसरी तपाईँले पनि आफ्नो कनेक्ट एपीएसमा ब्याङ्क खातालाई लिङ्क गरेर कनेक्ट एपीएसमा उपलब्ध भएका सम्पूर्ण सेवाहरूलाई उपयोग गर्न सक्नुहुन्छ। कनेक्ट एपीएसमा इन्टर ब्याङ्क फन्ड ट्रान्सफर्स, युटिलिटी पेमेन्ट्स र गभर्मेन्ट ट्रान्जेक्सन्सहरू गर्दा अन्य वालेटहरूको तुलनामा न्यूनतम सेवा शुल्क मात्र लाग्ने देखिन्छ। साथै कनेक्ट एपीएस लार्ज ट्रान्जेक्सन्स एन्ड मल्टिपल पेमेन्ट लगायतका थुप्रै सेवाहरू उपलब्ध रहेको छ। साथीहरू, कनेक्ट एपीएस सेल्फ भेरिफिकेसन गर्दा यहाँ देखाए बमोजिमको लिमिट्सहरू रहेको देखिन्छ। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ, चेकआउट गर्नुहोला। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।